हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल जेपी लाइफमा। आज चाहिँ म एकदमै हेल्दी रेसिपी बनाउन गइरहेको छु अचारको। हजुरहरूले हेरेर साथ दिनु होला र कस्तो लाग्छ भन्नु होला एउटा। यो अचारको लागि चाहिँ आवश्यक सामग्रीहरुमा चाहिँ मैले यो मुला र गाजरलाई चाहिँ कोरेसोमा कोरेर लिएको छु। यसलाई चाहिँ यसरी यतिको मात्रामा कोरेर लिनु होला। यसमा हजुरहरूले काँक्रालाई पनि एड गर्न सक्नुहुन्छ है। काँक्राहरूलाई चाहनुहुन्छ भने काँक्रालाई पनि यसमा चाहिँ कोरेसोमा कोरेर एड गर्नु होला। र यसमा चाहिँ अब काँक्रा अनि मुलाहरुमा चाहिँ धेरै पानी आउने कारणले चाहिँ पछि रस चाहिँ एकदम धेरै आउने भएर अहिले नै यसलाई कोरेर सकेपछि यसरी नुन राखेर मजाले केही टाइमको लागि चाहिँ छोड्दिनु होला। नुन राखेर यसरी हैन, यसलाई चलाएर तलमाथि गरेर यसलाई एकछिन छोड्दिनु होला। त्यसले गर्दा चाहिँ यसमा भएको पानीहरू सबै निस्किन्छ र 5 मिनेट राख्नुभयो भने हुन्छ। अनि त्यसपछि त्यसमा भएको पानीहरू सबै गइसकेपछि अचारमा त्यति धेरै पानी आउन पाउँदैन। अब यसको पानी निस्किने बेलासम्मलाई हामी चाहिँ यसमा यो अचारमा राख्नुहुने कुराहरू तयारी गर्दैछौँ। यसको लागि यो रेसिपीको लागि खासै धेरै केही चाहिँदैन। मुला, गाजर, काँक्रा के छ, हजुरहरूसँग यदि काँक्रा छैन, गाजर छैन भने मुलाको मात्र पनि यो रेसिपी बनाउन सकिन्छ। अनि यसमा चाहिने सामग्रीहरूमा चाहिँ यो ठुलो प्याज छ भने एउटा लिन सक्नुहुन्छ, सानो छ भने 2टा लिनु होला। अनि ठुलो टमाटर छ भने एउटा लिनु होला, नत्र दुईटा लिनु होला। अनि त्यसपछि एउटा कागती लिनु होला, खुर्सानी स्वाद अनुसार लिनु होला, आफ्नो कति मात्रामा हजुरहरूलाई मनपर्छ त्यही अनुसार लिनु होला। र यो हरियो धनिया यो लिनुभयो भने चाहिँ यसले चाहिँ एकदमै स्वाद मिठो बनाउँछ। अनि यो हरियो धनिया यति सामानहरू भयो भने चाहिँ यो अचार चाहिँ एकदम कम्प्लिटली रेडी हुन्छ। अरू केही पनि चाहिँदैन। र यसलाई झान्नको लागि चाहिँ बस मेथी दाना चाहिने हुन्छ, अरू केही पनि चाहिँदैन। मेथी दाना थोरै भयो भने तेलमा यसलाई झानेर राख्न सकिन्छ लास्टमा। र अब यसलाई चाहिँ यसबाट पानी आउन्जेल म यसलाई चाहिँ काटेर रेडी गर्दैछु है त। मैले प्याजलाई काटिसकेको छु। अब यसलाई चाहिँ जुन भाँडामा मिक्स गर्ने हो पछि अचार त्यही भाँडामा हाल्दै जानु होला। त्यसले गर्दा चाहिँ धेरै भाँडाहरू पनि फोहोर हुँदैन। र अलि फराकिलो भाँडा लिनु होला, नत्र फेरि मोल्ने बेलामा अप्ठ्यारो हुनसक्छ। त्यही भएर अब यसमा चाहिँ काट्दै अब त्यसै गरी यो टमाटरलाई पनि म काट्नेछु र खुर्सानीलाई पनि काट्नेछु। टमाटरलाई काट्ने बेलामा चाहिँ अलि धेरै नै मसिनो बनाएर मजाले काट्नु होला। खुर्सानीलाई ठिकै बनाएर काट्नु होला र धनियालाई पनि मसिनो बनाएर काट्नु होला। म काटेर राख्न गइरहेको छु है त। मैले चाहिँ टमाटरलाई नर्मली काटिसकेको छु। यो चाहिँ अलिक ठुलो पिस भएको छ। अब यसलाई चाहिँ यसो गरेर हजुरले सानो बनाउनु होला, मसिनो बनाउनु होला। यसलाई चाहिँ जति मसिनो भयो त्यति राम्रो हुन्छ। किनकि यो सबै कुराहरू काँचै नै यो अचार बनाउने भएको भएर यो अचार चाहिँ स्वास्थ्यको लागि पनि एकदमै हेल्दी हुने गर्छ, एकदम राम्रो हुने गर्छ र खाँदा पनि एकदमै मिठो हुने गर्छ। हजुरहरूले यसलाई मसिनो बनाएर मजाले काट्नु होला। मैले यो मसिनो गरी काटेको टमाटरलाई र खुर्सानीलाई पनि यहीँ नै मिक्स गरेको छु जहाँ मैले प्याज काटेर राखेको थिएँ। अब चाहिँ यो धनियालाई म मसिनो गरी काट्न गइरहेको छु। अनि यो धनियालाई पनि म यसमा नै मिक्स गर्नेछु। अनि त्यसपछि यसलाई पनि मजाले निचोरेर म त्यसमा नै राख्नेछु र कागती राखेर मोल्नेछु। र मैले धनिया पनि मसिनो गरी काटिसकेको छु। अब यसलाई म यसमा नै यसरी राख्न गइरहेको छु यो सबै धनियालाई। अब मैले धनियालाई पनि यसरी यहाँ राखिसकेपछि अब यो नुन राखेर छोडेको मुला र गाजरलाई चाहिँ यसरी मजाले मोलेर हैन। अब यहाँ यो चाहिँ अलि मैले अस्तिदेखि उखालेर राखेको भएर धेरै पानी आएन, नत्र यसमा चाहिँ धेरै पानी आउँछ। यसलाई मजाले यसरी निचोरेर यस्तै पनि पानी आएको छ, यसरी मजाले निचोरेर अनि यसमै राख्नु होला। यसलाई चाहिँ यो सबैलाई यसरी नै निचोरेर पानी यति आउँछ अनि यसरी सबै यसरी निचोरेर र यसमा नै यसरी राखिदिन सक्नुहुन्छ।
अब यो अचार चाहिँ लगभग रेडी भइसकेको छ। अब यसमा चाहिँ एउटा कागती मजाले निचोरेर यसको रस मजाले राखिदिनु होला। यसरी यसले चाहिँ अमिलोले चाहिँ यो अचारमा एकदमै राम्रो टेस्ट दिने गर्छ। यसरी मजाले निचोरेर राखिदिनु होला। अब यो अचारमा स्वाद अनुसार नुन राख्नु होला। नुन राख्दा चाहिँ एउटा कुरा के विचार गर्नु होला भने अघि हामीले मुलामा पनि त्यो पानी निकाल्नको लागि नुन राखिसकेका छौँ। त्यो कुरालाई चाहिँ ध्यानमा राखेर नुनलाई अलिकति विचार गरेर अलिक कम हाल्नु होला, किनकि अघि पनि हामीले हालिसकेका छौँ नि त, त्यही भएर। अब चाहिँ यो अचार लगभग रेडी भइसकेको छ। अब यसलाई झान्न मात्र बाँकी छ। झान्नको लागि एउटा प्यान यसरी बसाल्नु होला र ग्यास बाल्नु होला। ग्यास बालिसकेपछि यसलाई हल्का तात्न दिनु होला र यसमा थोरै तेल राख्नु होला। मैले चाहिँ प्यानमा तेल राखिसकेको छु। अब यसलाई हल्का तात्न दिनु होला। हल्का तातिसकेपछि यसमा मेथीलाई फुराउनु होला। यो तेल तातुन्जेलमा चाहिँ म बेसार यसमा नै राख्छु। यो बेसारलाई चाहिँ यहाँ माथिबाट एकै ठाउँमा मात्र छरेर नराखेर एकै ठाउँमा यसरी राख्नु होला, ताकि पछि तातो तेल राख्दाखेरि यसमा नै परोस्। नत्र त्यतिकै राख्यो भने चाहिँ यो तितो तितो स्मेल आउने गर्छ। तेलमा डढाउनु पर्ने हुन्छ यसलाई। यसरी फेरि हुन त यसलाई हामीहरूले यसमा तेल ठ्याक्क मेथीलाई झानिसकेपछि यस तेलमा नै हामी त्यो हल्दीलाई पनि राखेर बेसारलाई पनि राखेर यसमै मोल्न पनि सक्थ्यौँ। तर मैले चाहिँ यसमा राखेर अनि यसमाथि नै तातो तेल खनाउने गर्छु अचार बनाउँदाखेरि। त्यही भएर मैले यसरी नै बनाएँ। यो तेल चाहिँ अब लगभग तात्न लागिसकेको छ। अब यो तेल तातिसकेपछि यसमा चाहिँ हल्का मेथी दाना राखिदिनु होला। यो मेथी दानालाई चाहिँ मजाले कालो बनाउनु होला। यदि यो मेथी दानालाई हामीले कालो बनाएनौँ भने चाहिँ मेथी दाना तितो हुने गर्छ र अचारको स्वादलाई बिगार्ने गर्छ। यसलाई चाहिँ मजाले कालो हुन दिनु होला। र यसरी कालो भइसकेपछि लगभग यो कालो भइसकेको छ। अब यो कालो भइसकेपछि ग्यासलाई चाहिँ बन्द गरिदिनु होला र अब यसलाई चाहिँ यसमा झानिदिनु होला। अब यो चाहिँ यसरी यो ठ्याक्क बेसारमाथि नै पर्ने गरी राख्नु होला। नत्र फेरि यो बेसार चाहिँ डढेन भने तेल परेन भने चाहिँ तितो हुने गर्छ। मैले यसलाई चाहिँ यसरी झानिसकेको छु। अब यो हजुरहरूले यसलाई के गर्नुहुन्छ, यसमा अझ तेल बाँकी रहन्छ नि त, त्यही भएर यसमा चाहिँ यो वरिपरिको अचारहरूलाई यसरी चम्चाले लिएर होइन यसरी लिएर यसमा चाहिँ यसरी गर्न सक्नुहुन्छ। यसलाई यसरी राखिसकेपछि यो अचारको स्वाद चाहिँ एकदमै मिठो हुने गर्छ। यसरी यसलाई चम्चाले मोल्नु भए पनि हुन्छ, तर राम्रो स्वाद र सबैतिर राम्रोसँग नुन लाग्नको लागि चाहिँ हजुरहरूले यसलाई हातले मोल्नु भयो भने अझ राम्रो हुन्छ। म चाहिँ त्यो अचारलाई हातले मोल्न गइरहेको छु, त्यसको लागि मैले यहाँ हात धोइसकेको छु। मैले यो भाँडा यहाँ राखाबाट धुवा आएको छ। अब यसरी मजाले सफा पानीले हात धोइसकेपछि हामी त्यसलाई मोल्न सक्छौँ हातले। अब यसरी मजाले हातले नै यसरी मोल्नु होला। अब मैले अचार मोलिसकेको छु र यो अचार रेडी पनि भइसकेको छैन त, देख्दैमा खाउँ लाग्ने अचार। हेर्नुहोस् त, एकदमै हेल्दी, एकदमै राम्रो, एकदमै मिठो अचार खानको लागि रेडी भइसकेको छ। ल हेर्नुहोस् त, हजुरहरू पनि घरमा बनाएर खानु होला र ट्राई गरेर खाइसकेपछि मलाई भन्नु होला कमेन्ट गरेर कस्तो बन्यो, कस्तो लाग्यो। यो अचार चाहिँ एकदम रेडी भइसकेको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यो अचारको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने प्लिज एक लाइक गरिदिनु होला, कमेन्ट छोडेर जानु होला र सेयर गर्न नभुल्नु होला। र अलिकति पनि मेरा भिडियोहरू हजुरहरूलाई अलिकति पनि राम्रो लाग्छन् भने
प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।